कहाँदेखि आउनु भएको? काठमाडौँबाट आउनु भएको? काठमाडौँदेखि के बाइक राइडबाटै राइडिङमै आउनु है? ए काठमाडौँ कुन ठाउँबाट आउनु भयो? पेप्सिकोलाबाट आउनु भयो है? चौथोचोटि हो, चौथोचोटि हो, रेगुलर आइरहनु भएको छ वर्ष पछि? ए हजुर, चौथोचोटि है। पाथिभरा माताले बोलाएर एकदम मन शान्ति गरेर उहाँको दर्शनको लागि हजुर हामी पनि यात्रा गर्दै हो भनेपछि अत्यन्तै विश्वास गर्नुहुन्छ पाथिभरा माताको? एकदम अटुट विश्वास हजुर, माताप्रति अटुट विश्वास भएको कारणले चाहिँ हामी उहाँले बोलाउनु भएर अहिले हामी देश उहाँकै कृपाले यहाँसम्म आयौँ भनौँ। दर्शक, अब हामी यो गाडी चढेर ताप्लेजुङ पाथिभरा माताको दर्शन गर्न जाँदैछौँ। यहाँनिर एउटा ठुलो टोली दर्शन गर्न आएको देखिन्छ। ए 88 वर्षको बुढो, अर्कालाई नबकाउनु, 88 वर्षको बुढो पुगेर आएँ, बुढी मान्छे 80 त्यहाँ थिए हजुर, बराबरी पछाडि थिएन हजुर। धन्यवाद बाबु। ल हजुर, ल शुभयात्रा राम्रो जानु होला। हामी माथिल्लो फेरि जाँदैछौँ, सिँढी लगाइएको छ, साँझ परेको छ, 7 बजे होला लगभग। तल्लो फेदीबाट माथिल्लो फेदी जाँदै गर्दाखेरिको दृश्य है यो, साँझ परेछ, निकै राति भइसक्यो, कतिको यहाँ गाह्रो भइरहेछ हिँड्न, रमाइलो है जस पाथिभरा माताको एउटा त्यत्तिकै त शक्ति प्राप्त हुन्छ है। नमस्कार हजुर। हजुर नमस्कार। कहाँ पुग्नुपर्ने होला हजुरहरू? घर चाहिँ कहाँ हजुरहरूको? सिलगढी हो। सिलगढी इन्डिया, उहाँदेखि आउनु भएको? ए शुभ नाम हजुरको? ज्ञानेन्द्र रिजाल। हजुरको? नगेन्द्र धमला। रिजाल धमला मिलेर चाहिँ? रिजाल धमला भनेपछि तपाईँहरू त सौगत्री भयो क्या है? ल राम्रो, एकदमै राम्रो। कहिले आउनु भएको थियो? हिजो बेलुका आइपुगेको थियौँ, तर आज बिहानदेखि चाहिँ हिँडेको। ए पाथिभराको एकदम विश्वास लाग्छ यहाँलाई? विश्वास लाग्छ नि, विश्वास लागेर त आएको है। ल यहाँहरूको यात्रा सफल रहोस्, पाथिभरा माताले पक्कै पनि कल्याण गर्नुहुन्छ। अब कति खुसी हुनुहुन्छ केवल कार चढेर? धेरै केवल कार भयो भने हामी अझै एकपल्ट माताको दर्शन गर्न आउँछु भने सङ्कल्प पनि लिइसकेको छ। हवस् धन्यवाद, ल शुभयात्रा यहाँलाई। माथिल्लो फेदी आएको छौँ। यो माथिल्लो फेदी भनेको चाहिँ अलिकति तल्लो फेदी भन्दा अलिक व्यवस्थित अथवा अलिक ठुलो बजार हो कि जस्तो लागेको छ। सिँढी हेर्नुहोस्, हिँड्नको लागि यति राम्रो सिँढी छ है, हामीलाई चाहिँ त्यस्तो कठिनाइ काहीँ पनि हुँदैन। तपाईँ पाथिभराको दर्शन गर्नको लागि, पाथिभराको यात्रा गर्नको लागि कठिन छ होला भनेर बिल्कुलै नसोच्नु होला। युएसदेखि आउनु भएको? अनि युएसदेखि चाहिँ कहिले नेपाल आउनु भयो? हामी आएको ए ल, एटलान्टातिर पनि तपाईँले चाहिँ यो पाथिभरा माताको चाहिँ महिमा है एकदमै राम्रो छ है, त्यता पनि नेपालीहरूले मान्नुहुन्छ। नमस्कार है हजुर। नमस्कार नमस्कार। के छ हजुर, बस्नको सुविधा के छ? बस्न पाइन्छ? पाइन्छ है। हामी दुईजनालाई एक एउटा भेट्नुहोस् है। ल हामी अब यहाँ बिच बजार जस्तो लाग्यो होइन, हामी यहीँ बस्नु भइसक्यो। हस् धन्यवाद है, यहीँ बस्नु ल। अब साथीहरू यहाँ बाफ आउँदै गरेको खाना जाडो छ, मजा आउँछ खानुलाई, तर छिटो खाइसक्नुपर्छ। 3:52 गएछ है, 3:52 भएछ। अब हामी हिँड्दैछौँ दर्शकबिन्दु। अब यहाँदेखि माथि खानेकुराहरू केही पनि पाउँदैन, 4 घन्टा हामी हिँड्नुपर्छ पैदल। यहाँनिर मकै भुटेर राख्नु भएको छ। बिहानको 4:30 तीर्थयात्रीहरू अब मन्दिरतर्फ यात्रा गरिदिन्छ। ल शुभयात्रा हजुरहरूलाई है। 4:30 हामी बिहानको 4:30 अगाडि लाग्दैछौँ। हाम्रो तीर्थयात्रीहरूको टोली छ, हामी अगाडि बढिरहेछौँ। यहाँ भक्तहरू पाथिभरा मातालाई आफ्नो पीर व्यथा यहाँ पोख्दै हुनुहुन्छ। यसरी बोकेर पनि यहाँ उद्धारकर्मीहरूले उद्धार गर्नुहुन्छ। यहाँ ठाउँ ठाउँमा चौताराहरू बस्नको लागि अनि डस्टबिनहरू राखिएको छ। अहिले बिहानको 5:20 भएको छ, हाम्रो यात्रा दर्शनको लागि उकालो चढिरहेको छ। पाथिभराको लगभग आइसकेको छौँ पाथिभरा, र आगामी दिनमा यहाँ केबल कार बन्नेछ। तल्लो फेदीदेखि पाथिभरासम्मको दर्शन गर्नको लागि हामी केबल कार चढेर आउनेछौँ अर्को पटक दर्शन गर्न आउँदा। यहाँहरू पनि अपेक्षा गर्नुहोस्, यो चाँडै होस् र यो हामी चाहिँ अब लागौँ पाथिभराको दर्शन गर्नको लागि। शिव जिल्ला तपस्या गरेको ठाउँ हो हजुर। शिव र पार्वतीको मिलन भएपछि कुमार जन्मिन्छन्, कुमारको हातबाट तिम्रो मृत्यु हुन्छ भनेर जुन ब्रह्माजीले तारकासुरलाई जुन श्राप दिएको थियो हजुर, माताजीले यहीँ बसेर जुन तपस्या गरेको गर्दाखेरि चाहिँ भौमासुरलाई चाहिँ आवाज साथ यहाँ पठाउँदाखेरि हजुर माताजी त झसङ्ग हुनुभयो, के को आवाज आयो भनेर शरीरबाट पार्वती कन्याको रूपमा उत्पत्ति भएर माता पार्वती बिचमा बस्नुभयो। पछाडि अब शिवजीले दर्शन दिएपछि उहाँ त जानुभयो। तिनै पञ्चकन्याको चाहिँ यहाँ बास छ। सत्ययुगमा त्रेता द्वापर कलियुगको मा पनि अब पूजा नभएपछि कलियुगको सुरुमा चाहिँ भेडीगोठको भेडाहरू लुगाइदिएर अनि म यहाँ छु भनेर पूजा विधि सिकाएर अनि त्यस पछाडि
चाहिँ हामी पूजा सुरु भएको किम्बदन्ती गर्छ। खुट्टा दुखेर कहाँदेखि आउनु भएको थियो? पुर्लाभरिदेखि। ल, शुभयात्रा यहाँलाई। कति वर्षको नानी? यो 4 महिनाको। 4 महिनाको नानी लिएर आउनुभयो, पुर्याएर ल्याउनु भयो है? तपाईँले के यहीँ माग्नु भएको थियो मातालाई कि? होइन, हामी परिवारै आउने हुँदाखेरि उसलाई चाहिँ अब एक्लै छोड्ने कुरा भएन। ए हजुर, मलाई अलिकति आध्यात्मिक लाइनपट्टि एउटा चिजको खोज गर्ने विचार आयो, त्यसलाई प्राप्ति गर्ने विचार आएपछि चाहिँ अलिकति संसारिकदेखि चाहिँ मलाई यो पैदा उत्पन्न भएको हुनाले गर्दाखेरि अब कुनै चिजलाई पाउनुको लागि त गुमाउनु नै पर्ने रहेछ। सानोमा ए नाच्न जाने भनेर यसरी नाच्न आयौँ हामी होइन, अनि त्यहीँदेखिको अनि अब बाबाको आस्थाले गर्दाखेरि चाहिँ उहाँको ज्ञानले गर्दाखेरि चाहिँ अब हामी यहीँनिर सेवा गरेर चाहिँ अब पर्व पर्वको बेलामा अरू बेला पनि काम गर्नुको लागि होइन सहयोग गर्नुको लागि चाहिँ हामी यहाँ आउँछौँ। हामी अहिले रिठे पोखरी आइपुग्यौँ, यहाँ भाइहरू पौडी खेलिरहेछन्। अलिकति मदिरापान सेवन गर्ने साथीहरूको लागि यो ताप्लेजुङको तोङ्बा सुकुटी एकदमै फेमस छ। यहाँ बाटो बनाउँदाखेरि त अब राम्रो हुन्छ होइन? हजुर, अहिले त अब बाटोहरू साह्रो भयो, अब एकदम दुर्घटनाहरू एक्सिडेन्टहरू बस्छ होइन? पक्कै पनि हामीलाई त रोड भनेको एउटा ठुलो भयो, हामीलाई त्यति फाइदा हो। यसरी चाहिँ टावरहरू बनेको छन् यहाँ, रोड बढायो नि हजुरलाई असर पर्ला नि। सार्न मिलिहाल्छ होइन? त्यस्तै गरी यहाँ सुत्ने